नमस्कार। क्यापिटल समाचारमा स्वागत छ। म पूजनी श्रेष्ठ। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। ओली नेतृत्वको सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने माओवादी केन्द्रको निर्णय। संगठन निर्माणको योजनालाई ठोस रूप दिन 4 सदस्यीय कार्यदल गठन। पुनर्स्थापित संसदमा नयाँ समीकरणले खेल सुरु हुने एमाले नेता खनालको भनाई। रमेश चौधरीलाई रिहा गर्ने शर्तमा जसपासँग एमाले नेतृत्वको संवाद सुरु। कैलालीमा एमालेका ओली समूह र माधव समूहका कार्यकर्ता बीच कुटाकुट। ओली समूहका कार्यकर्ताद्वारा भीम रावलको नेमप्लेट तोडफोड। चीनिया जन राजनैतिक परामर्शदात्री सम्मेलन 13औं राष्ट्रिय समितिको चौथो अधिवेशन सम्पन्न। 14औं पञ्चवर्षीय योजना र समाजवादी आधुनिक मुलुक निर्माण अभियानबारे राष्ट्रपति सीको चासो। र विभागीय टिम नेपाल पुलिस क्लब काठमाडौँ मेयर कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। काठमाडौँ मेयर 11-103 रनले पराजित। क्यापिटल समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले संगठन निर्माणको योजनालाई ठोस रूप दिन 4 सदस्यीय कार्यदल गठन गरेको छ। बुधबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले संसद निर्माणको योजनालाई ठोस रूप दिई प्रतिवेदन पेश गर्नका लागि 4 सदस्यीय कार्यदल गठन गरेको हो। कार्यदलमा स्थायी कमिटी सदस्यहरू गिरिराजमणि पोखरेल, वर्षमान पुन, पम्फा भूषाल र जनार्दन शर्मा रहनु भएको नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। पार्टीको अहिलेको समग्र संगठनात्मक स्थितिलाई यथार्थलाई अगाडि राखेर अबको संगठन निर्माणको योजनालाई ठोस रूप दिन केही दिनभित्रैमा प्रतिवेदन पेश गर्ने गरी 4 सदस्यीय कार्यदलको गठन गरेको छ। त्यो कार्यदलमा कमरेड गिरिराजमणि पोखरेल, कमरेड वर्षमान पुन, कमरेड पम्फा भूषाल र कमरेड जनार्दन शर्मा रहनु भएको छ। बैठकमा पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेस र जनता समाजवादी पार्टीसँग भएको वार्ताको सम्बन्धमा जानकारी गराउनु भएको प्रवक्ता श्रेष्ठले जानकारी गराउनुभयो। बिहिबार पनि अध्यक्ष प्रचण्डले विभिन्न पार्टीका नेताहरूसँग थप वार्ता गर्ने जानकारी दिनुभएको थियो भने निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रलाई पठाएको पत्र अध्यक्ष प्रचण्डले बैठकमा पढेर सुनाउनु भएको थियो। प्रवक्ता श्रेष्ठले अन्य पार्टीहरूसँग सहमति गरेर निष्कर्षमा पुग्नका लागि गृह कार्य गरिराखेको भन्दै केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन फिर्ता गर्ने निर्णय नगरिएको पनि बताउनुभयो। कुरा प्रतिनिधि सभा पुनर्स्थापित भइसकेपछि नै हामीले भन्दै आएका थियौँ। त्यस पछाडि सर्वोच्चको पछिल्लो आदेश अनुसार त झन् उहाँले 76-2 को सरकार बनिसकेपछि र हामी अलग अलग पार्टी भइसकेको अवस्थामा र हामीले उहाँले राजीनामाको माग गरिरहेको परिप्रेक्ष्यमा उहाँले राजीनामा दिनु त झन् जरुरी थियो। त्यस्तो नभएको स्थितिमा अब अरू पार्टीहरूसँग सहमति गरेर एउटा निष्कर्षमा पुग्नका लागि हामी गृह कार्य गरिराखेका छौँ। यस बीचमा त्यसैले हामीले समर्थन फिर्ता लिने निर्णय गरेका छौँ। स्थायी कमिटी बैठकले पार्टीको चैत्र 2 गते हुने प्रशिक्षात्मक भेलामा सहभागी हुने नेता कार्यकर्ताको हकमा मापदण्ड निर्धारण गरिएको पनि प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। प्रतिनिधि सभाको बुधबारको बैठक शोक प्रस्ताव पारित गर्दै सकिएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकले प्रतिनिधि सभा सदस्यहरू सानु शिवा र सूर्य बहादुर केसी, संविधान सभाका सदस्यहरू मानपुर चौधरी र भीमप्रसाद गौतम तथा प्रतिनिधि सभाका पूर्व सदस्यहरू मेजर दीपक बहादुर गुरुङ, डाक्टर राममान श्रेष्ठ, वीर बहादुर लामा, ओमकार प्रसाद गौचन, इन्द्रहाङ लिम्बू, कमान सिंह लामा, गंगा दत्त जोशी, एकनाथ राणाभाट, कुबेर प्रसाद शर्मा, डाक्टर शंकर प्रसाद उप्रेतीको निधनमा शोक प्रस्ताव पारित गरेको हो। बैठकले वहाँहरूको निधनप्रति शोक व्यक्त गर्दै 1 मिनेट मौन धारण समेत गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक चैत्र 3 गते मंगलबार दिउँसो 1 बजेका लागि बोलाइएको छ।
नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता झलनाथ खनालले पुनर्स्थापित संसदबाट नयाँ खेलको सुरुवात हुने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठक पश्चात सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता खनालले संसद राजनीतिक पार्टी र राजनीतिज्ञहरूको खेल खेल्ने सर्वोच्च राजनीतिक मञ्च भएको उल्लेख गर्दै संसदबाट नयाँ खेलको सुरुवात हुने बताउनु भएको हो। कुन र कस्तो खेल भन्ने स्पष्ट नपारे पनि उहाँले नयाँ खेल कसरी हुन्छ भन्ने कुराको परिदृश्य बिस्तारै देखिँदै जाने टिप्पणी गर्नुभयो। एउटा सबभन्दा माथिको सर्वोच्च राजनीतिक मञ्च हो। देशका सम्पूर्ण राजनीतिक पार्टीहरूले राजनीतिज्ञहरूले खेल खेल्ने ठाउँ यही हो। अब नयाँ खेलको सुरुवात हुन्छ। त्यो नयाँ खेल कसरी हुन्छ भन्ने कुराको परिदृश्य तपाईहरुले बिस्तारै बिस्तारै देख्दै जानुहुन्छ। नेकपा एमालेका नेता माधव कुमार नेपालले पार्टी र सरकारलाई कसरी लाने र अन्य पार्टीसँगको सहकार्यलाई कसरी लाने भन्ने विषयमा विस्तृत रूपमा छलफल गर्ने बताउनुभयो। कसरी हामी लाने, पार्टी लाने कसरी, आन्दोलन लाने कसरी, सरकार लाने कसरी, जनताको अरू पार्टीसँग सहकार्य गर्ने कसरी, जनताको विश्वास जित्ने कसरी, जनताका गुनासाहरू सम्बोधन गर्ने कसरी, पार्टीभित्रका विमतलाई सम्बोधन गर्ने कसरी, यावत कुराको बारेमा विस्तृत छलफल गर्छौँ। हामी छलफलबाट, बहसबाट, विवादबाट कहिले पनि डराउँदैनौँ। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमवाङले संसदमा रहेका राजनैतिक दलहरूले आफ्नो स्थिति प्रष्ट नगरेको स्थितिमा ओली नेतृत्वको सरकारको बहुमत गुमेको भन्न नमिल्ने बताउनुभयो। जनता समाजवादी पार्टीसँग सत्ता सहकार्यका निम्ति निरन्तर कुराकानी गरिरहेको भन्दै उपनेता नेमवाङले रमेश चौधरी लगायतका मधेस आन्दोलनमा भएका मुद्दा फिर्ता लिने र रिहाई गर्नुपर्ने भन्ने जसपाको मागमा सरकार सकारात्मक र गम्भीर रहेको बताउनुभयो। संसदमा रहेका राजनीतिक दलहरू आफ्नो स्थिति प्रष्ट गरिसकेका छैनन्। उनीहरू छलफलमा छन्। कसैले पनि सरकारलाई दिएको समर्थनको बारेमा बोलिसकेका छैनन्। स्वयं प्रचण्ड कमरेडको नेतृत्वको माओवादी केन्द्रले पनि यस बारेमा बोलेको छैन। त्यसैले अहिले नै भन्नु हतारो हुन्छ। कसैले पनि सरकारलाई दिएको समर्थनको बारेमा बोली नसकेकाले अहिले नै यस विषयमा बोल्नु हतारो हुने उहाँको भनाइ छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकारसँग कुनै पनि किसिमको सहकार्य तथा सहयात्रा नहुने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठक पश्चात सञ्चारकर्मीसँग कुरा गर्दै यादवले लोकतन्त्रको रक्षाका लागि संघीयता पक्षधर शक्तिहरूसँग सहकार्य गर्न सकिने भए पनि ओली सरकारसँग सहकार्य गर्न नसकिने बताउनुभयो। वर्तमान सरकारलाई सत्ताबाट हटाउने नै आफ्नो पार्टीको मुख्य ध्येय भएको उहाँको भनाइ छ। कदम उठाउने र संवैधानिक कार्य गर्ने, प्रतिगमनकारी शक्तिलाई बहिर्गमन गराउने जसपाको रणनीति हुनेछ। जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले रमेश चौधरी लगायतका मुद्दा फिर्ता, मधेस थारूहट आन्दोलनका मुद्दाहरू फिर्ता, संविधान संशोधन लगायतका सवालहरू केपी ओली समक्ष पटक पटक राखिएको भए पनि ओलीले ठग्ने बाहेक केही काम नगरेको बताउनुभयो। आफ्नो मागहरू जसले पूरा गर्छ उसैलाई समर्थन गर्ने नेता महतोको भनाइ छ। लगायतका मुद्दा फिर्ता, मधेस थारूहट आन्दोलनका त्यो मुद्दाहरू फिर्ता, के भन्छ भने संविधान संशोधन लगायतका जुन सवालहरू आजको होइन नि, यो त पटक पटक राखेको नि, केपीओले पनि राखेको नि, समर्थन पनि गरेको नि त। अनि ठग्ने बाहेक, अरे यहाँ ठग्ने बाहेक केही काम गरेछ केपीओलीले? अनि केपीओलीको नाउँ लिनुहुन्छ? काम गरेर देखाउनु पर्यो। जसपाका नेता लक्ष्मणलाल कर्णले आफ्नो इस्युहरू सबै सरकारसँग कुरा गर्दै आएको र वर्तमान सरकारसँग पनि आग्रह गरिएको बताउनुभयो। नेकपा एमालेसँग सत्ता समीकरणबारे छलफल गर्न कार्यदल नबनेको उहाँको जिकिर छ। तर हाम्रो जुन इस्यु हो त्यो इस्युको लागि सबै सरकारसँग आग्रह गर्दै आएको र आज पनि आग्रह गर्छ।
सत्ता समीकरणको सम्बन्धमा जसपा कुनै पक्षसँग नभएको उहाँले स्पष्ट पार्नुभयो। आफ्नो मुद्दाहरू सम्बोधन भए सरकारबारे सोच्ने उहाँको भनाइ छ। क्यापिटल समाचारमा अब पालो विश्रामको। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। कैलालीमा एमाले भित्रका दुई समूह बीच कुटाकुट भएको छ। प्रदेश पार्टी कार्यालयमा एमालेमा ओली समूह र माधव समूहका कार्यकर्ता बीच कुटाकुट भएको हो। पार्टी कार्यालयमा प्रदेश इन्चार्जमा लेखराज भट्टको नेम प्लेट राखेपछि नेपाल समूहका कार्यकर्ताहरूले नेम प्लेट तोडफोड गरेका थिए। उनीहरूले नेकपा एमालेको सुदूरपश्चिम इन्चार्ज भीम रावल रहेको भन्दै भट्टको नेम प्लेट हटाएका थिए। यस क्रममा ओली समूह र नेपाल समूहका कार्यकर्ता नाराबाजीमा उत्रिएका थिए। विवाद बढ्दै गएपछि कुटाकुट भएको हो। बुधबार प्रदेश पार्टी कार्यालयमा नेकपाको ब्यानर हटाएर नेकपा एमालेको ब्यानर राख्ने कार्यक्रम तय भएको थियो। 11 बजे नेकपा एमालेको ब्यानर लिएर प्रदेशका अध्यक्ष कर्ण थापा पार्टी कार्यालयमा पुग्नु भएको थियो, तर त्यहाँ उपस्थित प्रहरीले नेता थापालाई पार्टी कार्यालयभित्र छिर्न दिएनन्। थापा प्रवेश गर्दा प्रदेश पार्टी कार्यालयमा अध्यक्षको कार्यकक्ष बाहिर भानुभक्त जोशी र इन्चार्जमा भीम रावलको नेम प्लेट थियो। त्यही समयमा दुवैजनाको नेम प्लेट निकालियो। ती दुई स्थानमा कर्ण थापाको र लेखराज भट्टको नाम राखिएको थियो। त्यस लगत्तै नेपाल समूहका कार्यकर्ताहरूले लेखराज भट्टको नेम प्लेट हटाएका थिए। उनीहरूले पार्टीको प्रदेश इन्चार्ज भीम रावल रहेको दावी गरे। भीम रावल जिन्दाबाद भन्दै नाराबाजी गरिरहेको अवस्थामा केपी ओली जिन्दाबाद भन्दै ओली समूहका युवाहरूले नाराबाजी गरेका थिए। विवाद बढेपछि झडपको स्थिति भएको थियो। झडपपछि एमालेका प्रदेश अध्यक्ष कर्ण थापाको नेतृत्वमा त्यसअघि लगाइएको एमालेको ब्यानर लगाएर नयाँ ब्यानर लगाइएको थियो। ओली समूहका कार्यकर्ताहरूले भीम रावलको नेम प्लेट समेत तोडफोड गरेका थिए। 2074 को आम निर्वाचनमा तत्कालीन एमाले र माओवादी केन्द्रको वाम गठबन्धनले लगाएको आकर्षक नारा थियो रेल सुचारू चुनाव जिताएर पार्टीलाई सत्ता हाक्न दिए, देशलाई छिमेकी भारत र चीनसँग रेल मार्गले जोड्ने प्रतिबद्धता उनीहरूले जनतामाझ गरेका थिए। केरुङ काठमाडौँ र पूर्व पश्चिम रेल मार्ग अझ धेरै प्राथमिकतामा थिए, तर दक्ष जनशक्तिको अभावमा खासै प्रगति भने भएको देखिँदैन। अचला लोहनीको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओली सरकारको एक लक्ष्य थियो नाकाबन्दीपछि भारतसँग एकपक्षीय निर्भरता तोड्न नेपालले नेपाल चीन सीमा पार बहुआयामिक अन्तर आबद्धता सञ्जाल अन्तर्गत केरुङ काठमाडौँ रेलमार्गको योजना अघि बढाएको थियो। अहिले पनि यो रेलमार्ग नै नेपालको पहिलो प्राथमिकतामा छ। चीनिया पक्षले आयोजनाको पूर्व सम्भाव्यता अध्ययन सकेर नेपाल सरकारलाई बुझाइसकेको छ। सुरुमा काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको अवधारणा ल्याए पनि नयाँ नक्साङ्कन अनुसार काठमाडौँदेखि कुरिन्टारसम्म एउटै रुट रहने र कुरिन्टारबाट पोखरा र लुम्बिनीतर्फ दुईवटा रुट बनेछन्। तर सरकारको यो योजना गफैमा सीमित बन्न पुगेको छ। हामीले यो पहिला रेल लिएर आउँदाखेरिको तयारी पूर्व तयारी चाहिँ पर्याप्त नभएको अथवा रेल बाहेक अरू तयारीहरू नभएको कारणले गर्दाखेरि यो सबै विषयहरूको तयारी गर्दै गर्दाखेरि हामीलाई अब अलिकति समय लागेको हो र अब हामी चाहिँ अहिले रेल सञ्चालन गर्नको निम्ति लगभग अब अन्तिम तयारीमा प्राविधिक हिसाबले हामी सबै तयारी पुरा गरिसकेका छौँ। केपी ओली प्रधानमन्त्री भएपछि पहिलो भारत भ्रमणका क्रममा 2074 चैत 25 मा दुई देशबीच रक्सोल काठमाडौँ रेलमार्ग निर्माण गर्ने सहमति भएको थियो। सरकारको रेल सपना अन्तर्गत हाल जयनगर जनकपुरसम्म रेल सञ्चालनको तयारी भइसकेको छ। यो खण्डमा सञ्चालनका लागि भारतबाट रेल समेत ल्याइसकिएको भए पनि सञ्चालनमा आउन सकेको छैन। सञ्चालनको लागि सरकारले पटक पटक मिति घोषणा गर्दै सार्दै आएको छ। तर रेल विभागका महानिर्देशक भने यो अवस्था आउनुमा कानुनी झमेला मुख्य कारण रहेको र यही चैतबाट भने सञ्चालनमा ल्याउने तयारी भइरहेको बताउनुहुन्छ। अध्यादेशबाट चाहिँ कानुन लिएर आएर रेल सञ्चालन गर्ने भनेर त्यो माइन्ड चाहिँ सेटअप गरेर हामी बसेका थियौँ। फेरि संसद चाहिँ विघटन भयो
अनि विघटन भइसकेपछि अब अध्यादेशकै कुरा थियो। अब पछि फेरि अब त्यही प्रक्रियामा हामी जाने भन्दै चाहिँ संसद फेरि पुनर्स्थापना भएर अहिले फेरि त्यो कानुन चाहिँ अब संसदको नियमित प्रक्रियामा जान्छ कि संसद चल्यो भने अब नियमित प्रक्रियामा गएर त्यो कानुन आउला। अब संसद चाहिँ अब बन्द भयो भने फेरि अब यसलाई अध्यादेशबाट ल्याएर अनि हामीले चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। अब अहिले मुख्य कुरा भनेको हामीले चाहिँ रेलवे ऐन कानुन चाहिँ लिएर आउनुपर्ने छ। कानुन बिना रेल सञ्चालन गर्न मिल्दैन। अरू बाँकी चाहिँ हामीसँग अब पूर्वाधारका विषय तयार छन् अनि रेल हामीसँग छँदैछ। अब रेल मेन्टेनेन्स गर्ने, ट्र्याक मेन्टेनेन्स गर्ने, सिग्नल सिस्टम मेन्टेनेन्स गर्ने, अब रेल सञ्चालन गर्ने दक्ष विदेशी प्राविधिकहरू र नेपाली कर्मचारीहरू यी सबै विषयको चाहिँ तयारी हामीले पुरा गरिसकेका छौँ। नेपाल रेलवे कम्पनीको जनकपुर जयनगर रेल सञ्चालनको लागि आवश्यक कर्मचारी नियुक्ति प्रक्रिया अघि बढाइसकेको दाबी छ। तर बारम्बार विभिन्न बहानामा सधैँ रेल सञ्चालनको मितिले भने सरकारको दिवा स्वप्नमा परिणत बन्दै गएको छ। यसले एकातर्फ सरकारको रेल सपनाको वास्तविक पाटो उजागर गरेको छ भने आगामी दिनमा बन्ने भनिएको पूर्व पश्चिम रेलमार्गको हालत के होला भन्नेतर्फ समेत सोच्नुपर्ने अवस्था सिर्जना गरेको छ। क्यापिटल समाचारको लागि क्यामेरामा दिपेन्द्र थापा मगरको साथमा अचला लोहनी, काठमाडौँ। पछिल्लो 24 घण्टामा नेपालमा थप 104 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 2,74,973 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ, जसमध्ये 911 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 3,488 जनाको पीसीआर परीक्षण गर्दा 104 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा पीसीआर परीक्षण हुनेको संख्या 22,03,438 पुगेको छ। गत 24 घण्टामा कुनै पनि कोरोना संक्रमितको मृत्यु भएको छैन। हाल 55 जना क्वारेन्टिनमा रहेका छन्। गत 24 घण्टामा 63 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,71,050 पुगेको मन्त्रालयले जनाएको छ। पशुपति मन्दिर परिसरमा शिवरात्रिको चहल पहल बढेको छ। हिन्दू धर्मावलम्बीहरूको मुख्य पर्व मध्यको एक शिवरात्रि यस वर्ष भोलि बिहिबार परेको छ। यो पर्वका लागि नेपालका विभिन्न क्षेत्रका साथै भारतबाट साधु सन्तहरू पशुपति मन्दिर परिसरमा आइसकेको छ। केही बेलुकासम्म आउनेछन्। हिन्दूहरूका आराध्य देव पशुपतिनाथमा शिवरात्रिका दिन विशेष पूजा र भक्तिका लागि देशका विभिन्न भागका साथै भारतबाट समेत साधु सन्तहरू आउने गर्दछन्। यसरी आउने साधु सन्तलाई पशुपति क्षेत्र विकास कोषले शिवरात्रि सम्पन्न भइसकेपछि दान दक्षिणा सहित विदा गर्ने चलन छ। शिवरात्रिकै अवसरमा पशुपति क्षेत्रमा विशेष मेला समेत लाग्ने गर्दछ। पशुपति क्षेत्र विकास कोषले मंगलबार पत्रकार सम्मेलन गरी शिवरात्रिको तयारी पूरा भएको बताएको छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यो पर्वमा शिवालयहरूमा भक्तजनको भीड़ लाग्ने गर्दछ। यस दिन शिवालयमा बेलपत्र चढाउने, उपवास र रात्रि जागरण गर्नाले पुण्य प्राप्त हुने धार्मिक मान्यता रहिआएको छ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। बुधबार सुनको मूल्य तोलामा 600 रुपैयाँले वृद्धि भएको छ। मंगलबार 600 रुपैयाँले नै घटेको सुनको मूल्य बुधबार पुनः बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले बुधबारका लागि छापावाला सुनको प्रतितोला मूल्य 86,200 रुपैयाँ तोकेको छ भने तेजाबी सुन प्रतितोला 85,750 रुपैयाँमा कारोबार भएको छ। यस्तै बुधबार चाँदीको मूल्य पनि तोलामा 15 रुपैयाँले बढेर 1270 रुपैयाँमा कारोबार भएको छ। मंगलबार चाँदी प्रतितोला 1250 रुपैयाँमा कारोबार भएको थियो। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। ओली नेतृत्वको सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने माओवादी केन्द्रको निर्णय। संगठन निर्माणको योजनालाई ठोस रूप दिन 4 सदस्यीय कार्यदल गठन।
पुनर्स्थापित संसदमा नयाँ समीकरणको खेल सुरु हुने एमाले नेता खनालको भनाई। रमेश चौधरीलाई रिहा गर्ने शर्तमा जसपासँग एमाले नेतृत्वको संवाद सुरु। कैलालीमा एमालेका ओली समूह र माधव समूहका कार्यकर्ता बीच कुटाकुट। ओली समूहका कार्यकर्ताद्वारा भीम रावलको नेमप्लेट तोडफोड। चिनिया जन राजनैतिक परामर्शदात्री सम्मेलन 13औं राष्ट्रिय समितिको चौथो अधिवेशन सम्पन्न। 14औं पञ्चवर्षीय योजना र समाजवादी आधुनिक मुलुक निर्माण अभियानबारे राष्ट्रपति सीको चासो। र विभागीय टिम नेपाल पुलिस क्लब काठमाडौँ मेयर कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। काठमाडौँ मेयर 11-103 रनले पराजित। हवस् त क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।